गत मंसिर बसेको संवैधानिक परिषदको बैठकले 11 आयोगका 38 पदमा नयाँ नियुक्ति सिफारिस गरेको थियो। प्रतिपक्षी दलका नेता र सभामुखको अनुपस्थितिमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्षको बैठकले गरेका यी नियुक्ति सिफारिसहरूको विपक्षी दलहरू र नेकपाको दाहाल नेपाल पक्षले सुरुदेखि नै विरोध गर्दै आएका थिए। यस्तोमा बुधबार 11 संवैधानिक आयोगमा सिफारिस 38 जना मध्ये 32 जनालाई शपथ ग्रहण गराएपछि नेपाली काङ्ग्रेस लगायत विपक्षी दलहरूले सरकारको यो कदमलाई असंवैधानिक कदमको संज्ञा दिँदै आपत्ति जनाएका छन्। जारी गर्नुभयो र त्यो अध्यादेशका माध्यमबाट उहाँले संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्ति गर्नुभयो। यो चाहिँ साँच्चै भन्ने हो भने विधिको शासनको प्रतिकूल चाहिँ एउटा जनताबाट छानिएको व्यक्ति हिँड्नु भने चाहिँ उहाँको चाहिँ एउटा बदनियत हो। यसलाई चाहिँ नै आज फेरि एकपटक चाहिँ उहाँहरूले चाहिँ अगाडि ल्याउनु भएको षड्यन्त्रमूलक ढङ्गले चाहिँ अहिलेको चाहिँ प्रणालीलाई समाप्त पार्ने, संविधानलाई समाप्त पार्ने चाहिँ उहाँहरूको चाहिँ नियत चाहिँ नै उजागर भएको छ। राष्ट्रपतिको उपस्थितिमा भएको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्ष सहभागी रहे पनि उपराष्ट्रपति र सभामुख भनी अनुपस्थित हुनुभयो। संवैधानिक पदाधिकारीहरूको शपथ ग्रहण जस्तो महत्वपूर्ण समारोहमा अनुपस्थित रहनुले पार्टी विवादको बाछिटा सभामुख र उपराष्ट्रपतिमा समेत परेको देखिएको छ। शपथ ग्रहणको विरोधमा दाहाल नेपाल समूहले पनि बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। अख्तियार दुरुपयोग भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, वा चाहिँ नि विभिन्न प्रकारका थारू आयोग मनिषी आयोग भन्नुहोस्, जुनसुकै आयोग, लोकसेवा आयोग भन्नुहोस्, जुनसुकै आयोग पनि सरकार मात्र त होइन, यो राज्यको अङ्ग हो। राज्यको अङ्गले विचार गर्नुपर्ने कुरा के हो भने संवैधानिक परिषद भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै अङ्गको प्रतिनिधित्व हुने गरी राष्ट्रिय सहमतिको आधारमा यो पदहरूको नियुक्ति गर्नुपर्ने हो। प्रधानमन्त्री ओली निकट नेकपा नेताहरू 45 दिनभित्र पनि सुनवाई नभएमा नियुक्तिका लागि स्वतः बाटो खुल्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा रहेकाले सुनवाई बेगर शपथ ग्रहण गराइयो भन्ने कुराको तुक नरहेको बताउनुहुन्छ। 45 दिनभित्र सो समितिले नाम सिफारिस नगरेमा चाहिँ काममा कुनै बाधा हुने छैन भन्ने व्यवस्था गरिएको कारणले गर्दा यो 100% संवैधानिक छ, कानुन सम्मत छ। त्यस कारणले गर्दा 45 दिन कटेको कारणले आजबाट उहाँहरूले चाहिँ पदबहाली गरेको चाहिँ कानुन सम्मत र संविधान सम्मत देखिन्छ। यो आम हडताल एउटा चाहिँ नैतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले यो असाध्यै गलत छ र उहाँहरूले यो फिर्ता लिनुपर्छ। यस्तो मुठभेडको बाटो रोज संवैधानिक निकायमा भएका नियुक्तिको विषयमा देशका राजनीतिक दलहरू आम्ने सामने हुने स्थिति यति बेला खडा भएको छ। यस्तोमा विगतदेखि नै प्रभावकारी तरिकाले कार्य गर्न नसकिरहेका संवैधानिक अङ्गहरू झन अस्तव्यस्त र अन्योलग्रस्त हुने प्रबल सम्भावना पनि रहन्छ। तसर्थ राजनीतिक दलहरूले आफ्नो लाभ हानिभन्दा देशहितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।